आज हाम्रो च्याप्टरको नाम रहेको छ पोलिमर्स। टुडे वी विल स्टार्ट पोलिमर्स। र यो हाम्रो च्याप्टरको नाम हो पोलिमर एन्ड पोलिमराइजेसन है। दुईटै आउँछ, पोलिमर्स एन्ड पोलिमराइजेसन। पोलिमर्स एन्ड पोलिमराइजेसन यो दुईटैको बारेमा हामी पढ्छौँ आज। पोलिमर्स एन्ड पोलिमराइजेसन। अब के हो पोलिमर्स र के हो पोलिमराइजेसन त्यसको बारेमा हामीले यो च्याप्टरमा डिटेलमा पढ्छौँ। अब पोलिमर्स र मोनोमर्स तपाईहरुलाई सबैलाई यो दुईटा टर्म जुन छ पोलिमर्स र मोनोमर्स यो सबैजनालाई यो टर्म थाहा छ। र पोलिमर भनेको म्याक्रोमोलिक्युल हो र म्याक्रोमोलिक्युल जुन रिपिटिङ युनिटले मिलेर बनेको हुन्छ त्यसलाई हामी मोनोमर भन्छौँ। र धेरै मोनोमरहरू मिलेर धेरै मोनोमर है, मोनोमरको धेरै युनिट्सहरू मोनोमर्सको धेरै युनिट्सहरू यदि मिल्यो भने अनि पोलिमर बन्छ। पोलिमर एउटा म्याक्रोमोलिक्युल हो, पोलिमर एउटा म्याक्रोमोलिक्युल हो र मोनोमर्सको धेरै युनिटहरू मिल्यो भने एक आपसमा एट्याच हुँदै गयो भने अनि बल्ल पोलिमर्सको फर्मेसन हुन्छ। अब डिफ्रेन्ट किसिमको मोनोमर्स तपाईहरुले याद गर्नुपर्ने हुन्छ। कुन कुन मोनोमर्स मिल्यो भने पोलिमर्स बन्छ त्यसको बारेमा तपाईहरुले पढ्नुपर्ने हुन्छ। डिफ्रेन्ट किसिमको पोलिमरको बारेमा पढ्नुपर्ने हुन्छ। क्लासिफिकेसन अफ पोलिमरको बारेमा पढ्नुपर्ने हुन्छ। होमोपोलिमर, कोपोलिमर हैन, सिन्थेटिक पोलिमर अथवा नेचुरल पोलिमर के हो, सेमी सिन्थेटिक पोलिमर के हो त्यसको बारेमा हामी यो च्याप्टरमा पढ्छौँ। सो यो हाम्रो अलिकति सानो इन्ट्रोडक्सन भयो हाम्रो विषयवस्तुको। ठीक छ, सो च्याप्टर स्टार्ट गरौँ, अगाडि बढौँ। दैट इज यहाँबाट के बुझ्नु पर्यो, मोनोमर्सहरू धेरै मिल्यो भने एन भनेको एन युनिट्स अफ मोनोमरहरू मिल्यो भने एन भनेको हन्ड्रेड्स एन्ड थाउजन्ड्समा हुन सक्छ। दैट इज मोनोमरको 100 युनिट्स अथवा मोर देन 100 युनिट्स भनौँ, थाउजन्ड्स युनिट्सहरू यदि मिल्यो भने अनि बल्ल पोलिमरको एउटा पोलिमर मोलिक्युल जुन एउटा जाइन्ट मोलिक्युल हो, म्याक्रोमोलिक्युल हो त्यसको फर्मेसन हुन्छ। अगाडि बढौँ त ल। अब इन्ट्रोडक्सन लिम है, बल्ल हाम्रो च्याप्टर स्टार्ट हुँदैछ। सो इन्ट्रोडक्सनमा हेरौँ। अब यो पुरै थ्योरेटिकल च्याप्टर हो हैन, पोलिमर र पोलिमराइजेसन पुरै थ्योरेटिकल च्याप्टर हो। यो च्याप्टर भयो अनि त्यसपछि बायोमोलिक्युल्स भयो अनि केमिस्ट्री इन एक्सन। केमिस्ट्री इन एक्सन च्याप्टरलाई केमिस्ट्री इन एभ्रीडे लाइफ भनेर नि म्याक्सिमम बुकमा लेखेको हामी पाउँछौँ। केमिस्ट्री इन एभ्रीडे लाइफ अथवा केमिस्ट्री इन डे टु डे लाइफ अथवा केमिस्ट्री इन एक्सन यो एउटा च्याप्टर भयो। त्यसपछि बायोमोलिक्युल्स च्याप्टर भयो र बायोमोलिक्युल्स पछि यो पोलिमर्स र पोलिमराइजेसन भयो। यो तीनटै च्याप्टर के छ, थ्योरेटिकल च्याप्टर छ। तीनटै च्याप्टर थ्योरेटिकल च्याप्टर छ। यसमा म्याक्सिमम थ्योरेटिकल कुराहरू तपाईहरुले याद गर्नुपर्ने हुन्छ। सो मेमोरी बेस्ड च्याप्टर हो, याद गर्नु भएन भने तपाईले एक्जाममा क्वेशन गर्न सक्नुहुन्न। टोटली मेमोरी बेस्ड हो, अलिअलि कन्सेप्चुअल कुराहरू पनि छ। सो कन्सेप्चुअल कुराहरू हामी गर्दै जान्छौँ, थ्योरेटिकल कुराहरू हामी बुझ्दै जान्छौँ। त्यसपछि याद गर्नुपर्ने जुन कुराहरू छ त्यो तपाईले याद गर्दै जानुपर्छ। अब पोलिमरको डेफिनेसन हेरौँ त। अ पोलिमर इज अ लार्ज मोलिक्युल हो, ठुलो मोलिक्युल हो, म्याक्रोमोलिक्युल हो हैन, लार्ज मोलिक्युल हो, म्याक्रोमोलिक्युल हो, मेड बाई लिङ्किङ टुगेदर रिपिटिङ युनिट्स है। यही रिपिटिङ युनिट्सलाई के भनिन्छ, मोनोमर भनिन्छ। रिपिटिङ युनिट एउटा रिपिटिङ युनिट हुनु पर्यो, त्यो रिपिट हुँदै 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 धेरै रिपिटिङ युनिट्सहरू रिपिट हुँदै गयो भने बल्ल एउटा म्याक्रोमोलिक्युल दैट इज पोलिमरको फर्मेसन हुन्छ। मेड बाई लिङ्किङ टुगेदर रिपिटिङ युनिट्स अफ स्मल मोलिक्युल्स कल्ड मोनोमर्स। सो मोनोमर्सहरू चाहिँ स्मल मोलिक्युल्स भयो र थुप्रै मोनोमर्सहरू मिलेर पोलिमर बन्छ। पोलिमर चाहिँ के हो त, एउटा लार्ज मोलिक्युल हो। यति कुरा तपाईहरुले बुझ्नु पर्यो। पोलिमर एउटा लार्ज मोलिक्युल हो र यो लार्ज मोलिक्युल पोलिमर कसरी बन्छ, थुप्रै रिपिटिङ युनिट्स रिपिट हुँदै जानु पर्यो। रिपिटिङ युनिट्स दैट इज थुप्रै रिपिटिङ युनिट्स र रिपिटिङ युनिट अलिकति सानो हुन्छ, दैट इज स्मल मोलिक्युलको हुन्छ है, जसको मोलिकुलर वेट पनि के हुन्छ, सानो हुन्छ। र त्यो रिपिटिङ युनिट्सलाई हामी के भन्छौँ त, मोनोमर। कुरा बुझ्नु भयो। सो थुप्रै मोनोमरहरू मिलेर पोलिमरको फर्मेसन हुन्छ। पोलिमर एउटा लार्ज मोलिक्युल हो, मोनोमर एउटा के हो त, स्मल मोलिक्युल हो। यहाँसम्म कुरो क्लियर। ल अगाडि बढौँ। अ पोलिमर अलवेज कन्सिस्ट अफ हन्ड्रेड्स टु थाउजन्ड्स अफ मोनोमर। 100वटा नि हुन सक्छ अथवा 1000वटा नि हुन सक्छ, 1000 भन्दा बढी पनि हुन सक्छ। यो त बोल्ने एउटा तरिका त हो नि। हन्ड्रेड्स टु थाउजन्ड्स अफ मोनोमर युनिट्स दैट इज एउटा पोलिमरमा, एउटा पोलिमरको मोलिक्युलमा थुप्रै मोनोमरको युनिट्सहरू प्रेजेन्ट हुन सक्छ। थुप्रै है, थुप्रै मोनोमरको युनिट्सहरू प्रेजेन्ट हुन सक्छ। हन्ड्रेड्सवटा मोनोमरको युनिट्स प्रेजेन्ट हुन सक्छ र थाउजन्ड्सवटा पनि मोनोमरको युनिट्सहरू प्रेजेन्ट हुन सक्छ। सो दे हैव भेरी हाई मोलिकुलर मासेस। सो म्याक्रोमोलिक्युल भइसकेपछि, एउटा लार्ज मोलिक्युल भइसकेपछि, पोलिमर एउटा लार्ज मोलिक्युल भइसकेपछि यसको चाहिँ मोलिकुलर मास पनि के हुन्छ, बढी हुन्छ। सो पोलिमर एउटा लार्ज मोलिक्युल भएको कारणले गर्दाखेरि पोलिमर एउटा लार्ज मोलिक्युल भएको कारणले गर्दाखेरि यसको एटोमिक मास भनौँ अथवा मोलिकुलर मास भनौँ
मोलिक्युल छ भने मोलिकुलर मास हुन्छ, यसको मोलिकुलर मास के हुन्छ एकदमै बढी हुन्छ, यसको मोलिकुलर मास एकदमै बढी हुन्छ। ल यो सबै थ्योरेटिकल कुराहरू कपी गर्दै जाम त, कपी गर्नुभयो सबै कुरा। ल अब नेक्स्ट पोइन्ट हेरौँ। नेक्स्ट पोइन्टमा के लेखा छ, अल पोलिमर्स आर मैक्रोमोलिक्युल्स। मैक्रोमोलिक्युल्स माइक्रो र मैक्रो हुन्छ है, माइक्रो र मैक्रो। मैक्रोको मिनिङ हुन्छ ठुलो र माइक्रोको मिनिङ हुन्छ सानो। सो पोलिमर्सहरू त लार्ज मोलिक्युल हो, थुप्रै रिपिटिङ युनिट्स अथवा मोनोमरहरू मिलेर पोलिमर बनेको हुन्छ। सो पोलिमर एउटा लार्ज मोलिक्युल हो हैन, एउटा मैक्रो मोलिक्युल हो। सो अल पोलिमर्स आर मैक्रोमोलिक्युल्स बट अल मैक्रोमोलिक्युल्स आर नट पोलिमर। सबै पोलिमर मैक्रोमोलिक्युल हुन्छ तर सबै मैक्रोमोलिक्युल पोलिमर्स हुँदैन। जस्तै क्लोरोफिल पनि एउटा मैक्रोमोलिक्युल हो, ठुलो मोलिक्युल हो, मोलिकुलर मास बढी हुन्छ क्लोरोफिल पिगमेन्टको, तर क्लोरोफिल चाहिँ के हो त के होइन, क्लोरोफिल एउटा पोलिमर होइन, मैक्रोमोलिक्युल हो तर पोलिमर होइन। सो यहाँबाट एउटा के कुरा याद गर्नु पर्यो, जति पनि पोलिमर छ त्यो सबै मैक्रोमोलिक्युल हो, तर सबै मैक्रोमोलिक्युल चाहिँ पोलिमर नहुन पनि सक्छ। सबै पोलिमर मैक्रोमोलिक्युल हो तर सबै मैक्रोमोलिक्युल पोलिमर नहुन सक्छ। सो यो इन्फर्मेसनलाई एमसीक्यू मा तपाईलाई दिएर सोध्न सक्छ है यो कुरालाई, कि सबै पोलिमर मैक्रोमोलिक्युल हो तर सबै मैक्रोमोलिक्युल्स पोलिमर होइन। अब यसको अझै क्लासिफिकेसन हेरौँ। अब होमोमर भनेको के हो, होमोमर होमोपोलिमर भन्छ, होमोपोलिमर हैन। अब होमोपोलिमर भनेको के हो भने त्यस्तो खालको पोलिमर जसमा चाहिँ सिमिलर टाइपको रिपिटिङ युनिट हुन्छ अथवा एउटै किसिमको रिपिटिङ युनिटले मिलेर बनेको छ भने त्यस्तो किसिमलाई हामी के भन्छौँ, होमोपोलिमर भन्छौँ। एउटै किसिमको रिपिटिङ युनिट छ अथवा एउटै किसिमको मोनोमर छ। रिपिटिङ युनिट मिन्स मोनोमर, जुन चाहिँ कन्टिन्युअसली रिपिट भएर पोलिमर यदि बनिरहेछ भने, यदि एउटै किसिमको मोनोमर युनिट छ भने त्यसलाई हामी होमोपोलिमर भन्छौँ। दैट इज पोलिमर्स व्हिच आर फर्मड बाइ ओन्ली वन टाइप अफ मोनोमर। एउटै टाइपको मोनोमरबाट एउटै टाइपको मोनोमर कन्टिन्युअसली रिपिट भएर यदि कुनै पोलिमर बन्दैछ भने त्यसलाई हामी होमोपोलिमर भन्छौँ। यो कुरो तपाईले बुझ्नु पर्यो। दैट इज पोलिमर्स व्हिच आर फर्मड बाइ ओन्ली वन टाइप अफ मोनोमर युनिट्स, only one type of monomer units are known as homopolymers. So homopolymers को पनि एक्जाम्पल्सहरु हामीले घोक्नु पर्ने हुन्छ। र एउटा हुन्छ कोपोलिमर। कोपोलिमरमा चाहिँ के हुन्छ भने डिफरेन्ट टाइपको मोनोमर युनिट्सहरु रिपिट भएर पोलिमरको फर्मेसन हुन्छ। डिफरेन्ट टाइपको मोनोमर युनिट रिपिट भएर यदि पोलिमरको फर्मेसन भइराछ भने दैट इज कल्ड कोपोलिमर। र एउटै टाइपको मोनोमर युनिट यदि कन्टिन्युअसली रिपिट भएर कुनै पोलिमर बन्दैछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, होमोपोलिमर। होमोपोलिमरमा ओन्ली वन टाइप अफ मोनोमर युनिट्स युज भएको हुन्छ। सो यहाँसम्म कुरो क्लियर भयो त? द कपी गरौँ यो सबै कुरा, अगाडि बढौँ। अब नेक्स्ट पोलिमरको टाइप हेरौँ, कोपोलिमर्स। कोपोलिमर्समा के हुन्छ, व्हिच आर फर्मड बाइ मोर देन वन टाइप अफ मोनोमर्स। मोर देन वन टाइप अफ मोनोमर्स यदि रिपिट भएर कुनै पोलिमर बन्दैछ भने दैट इज कोपोलिमर्स। सो कोपोलिमर्समा डिफरेन्ट किसिमको मोनोमर युज हुन्छ। र यो भन्दा अगाडि होमोपोलिमर। सो दुईटा पोलिमर भयो, यसलाई हामी यसो लेख्दिम। सो पहिला लेख्दिम होमोपोलिमर र अर्को भयो कोपोलिमर। होमोपोलिमरमा only one type को monomer unit use भा हुन्छ। only one type of monomer unit is used। only one type of monomer unit is used। तर कोपोलिमरमा चाहिँ different type of, that is more than one type है। different type means more than one type। that is मैले different type लेखे, that is different types of monomer units are used। different types of monomer units are used। different types of monomer units are present भनौं अथवा used भनौं। एउटै किसिमको मोनोमर युनिट यदि प्रेजेन्ट छ भने, सिमिलर टाइपको एउटै किसिमको मोनोमर युनिट प्रेजेन्ट छ भने त्यसलाई हामी होमोपोलिमर भन्छौं। र डिफरेन्ट टाइपको मोर देन वन टाइपको मोनोमर युनिट प्रेजेन्ट छ भने त्यसलाई हामी कोपोलिमर भन्छौं। यहाँसम्म कुरो क्लियर? सो कोपोलिमर र होमोपोलिमर कहिलेकाहीँ सोधिन सक्छ तपाईहरुलाई, अथवा भनौं न एमसीक्यू मा एक्जामिनरले अब डेफिनेसनबाट पनि क्वेशन सोध्न सकिन्छ। सो यो कुरा पनि तपाईले थाहा पाउनु पर्यो। होमोपोलिमरमा एउटै किसिमको मोनोमर युनिट हुन्छ, कोपोलिमरमा डिफरेन्ट किसिमको मोनोमर युनिट्स कन्टिन्युअसली रिपिट भएर पोलिमरको फर्मेसन गरेको हुन्छ। यहाँ यो दुईटा कुरो क्लियर भयो, होमोपोलिमर र कोपोलिमर।